Eti tuh sendiri lah misalnya masih tanah baru ya, samatin apa bisnisnya mau ya, kok jimbar dindo ya, ha? Ya itu kaya kanun loh, kos tuh kanun loh, kok jimbar dindo? Lah mau ya, sih unda tuh. Nyai pengerti, nah, tuh balik lagi sih, kalian nyai pengerti tuh, masih mau sih kawan pengerti, kaya nyai pengusaha, udah di mana sih mana sih grogi lagi nih, ayo, isolation apa sih, upacara gorda sih, angsa mana sih, ya kini ada reyu, nggak mau kiri, yo media, apa tuh dunia sih, yo kanun lagi nih setuju ya soalnya. Ada peri kora gori ya, sekarang Interpol darah sih, eh dunia, bidis mah, khatra gori. Yukina gorni uli bone ki saun su bone ki suara uli cima kanula suagon su bone ki sa golti gora cene uara ko ma sui kar su ataba mola kwasiri fasa gosa esma mola sopo gorni su li bone ki sa aina suti blami sanina to bonu batsa mola fasa e bonu batsa to konde fasa e o keti le fasa kole fasa ni dek nu bana keti le fasa kaya kosto kole bana bonu batsa na media gorni na tsa bonu na dek bani to per sos to manse ni boli matri rakne per per somatu bordo ina to ke boli rakne somanta kia ami nepal prori nepal prori ami ke kanunku manse o to manse ye somorto kwanero ugane to pairo sos to manse le kani min gorno lai sos ami son di plama ego ni sopo do goni ami wako fiano diri le ki gore kator bane kosto kusim ko abo edi son di plami sani mil dos son bane sace ke aunu poreo nepal kukan lai sokam mo poreo नेपाल बुकानमा खोया के उडेर छ के पखेट हालेर आउने हो र विदेश बाट आउने कुरा हो के भन्नेतिकै लौ म नेपाल जान्छ नि के दौडेर के झुला सोले बगेर चाहिँ कटुलाएर हिँडि आएको त कति कति भयो 3 हप्ता भन्दा बढी अगाडि देखि नै हुन्छ 3 हप्ता नै 1 महिना नि हुन्छ ए एक एक वर्ष पनि हुन्छ सन्दीप लामी छैन चाहिँ बलात्कार गरेर हिँड्यो आएन भागेर दुनिया नौटंकी सुनाएसी उसलाई पनि नराम्रो असर पर्ने उसको इसको उसको इज्जत माथि चाहिँ खेलबाड गरेपछि इज्जत सकाएपछि उ डिप्रेसनमा गयो होला यदि सुन त भन्नु भएको छ त म बिरामी थिए भन्नु भयो हेर्नु त हो बिरामी किन भयो थाहा छ तपाईलाई हो बिरामी भयो भनेको तना पर्चरले मान्छेलाई चिन्ताले नै चितामा पुर्याउँछ भनेस्तै ल यहाँबाट दुनिया हल्ला खला गरेर यत्रो अन्तर्राष्ट्रिय विजेत गराएपछि उसको दिमाग पनि नराउ डिप्रेसनमा गयो होला अथवा उसको दिमागले के खटायो उसले केही सोच्नै सकेन उसले स्टेटसमै भनेको छ त निर्मला पन्तको हत्या हुँदा यत्रो समय हुँदा चाहिँ पत्ता लाग्यो हैन अनि सन्दीप लामी छैन त भागेर कहीँ गएको त छैन तै पनि कन्ट्याक्ट सबै कुरामा त छ नि त हैन अब सरकारले त भाग्यो अर्थात अहिले सम्म आएन कसरी भाग्यो कसरी भाग्यो कसरी भाग्नु पनि बाध्य त बनेस भाग्दैन मान्छे महिला तिमी सपोर्टमा किन महिला बोलिरहेछ नि त्यो बहिनीको बारेमा किन बोलिरहेछ नि त किन सबैले सन्दीपलाई सपोर्ट गरिरहेछ किनभने जालझेल गरेर फसाइरहेछ नि यहाँ सब्स्क्राइब गर्नुस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस् सबैभन्दा पहिले नमस्कार आदरणीय दर्शकबिन म साहिल केसी यतिखेर हाम्रो साथमा टिकटक स्टार पछिल्लो समय सामाजिक सञ्जाल लगायत विभिन्न सामाजिक सञ्जाल अर्थात् मिडियाहरूमा विभिन्न किसिमका विषयमा बालेन शाहको विषयदेखि लिएर सन्दीप लामिछानेको विषयलाई पनि विशेष रूपमा उठाइराख्नु भएको छ हाम्रो साथमा एनसी गुरु अर्थात् रिदम छेत्री हाम्रो साथमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ सबैभन्दा पहिला पछिल्लो समय सन्दीप लामिछानेको स्टाटस एकाएक भावुक स्टाटस आइसकेपछि सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग पैदा भएको छ मलाई चाहिँ झुटो आरोपमा फसाउन खोज्यो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ भने मेरो चरित्र हत्या भयो म नेपाल नआउँ कि जस्तो लाग्यो भनेर भावुक एकदमै स्टाटस पनि लेख्नु भएको छ यो विषयमा विशेष चर्चा पनि गर्नेछौँ सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ स्वागत छ सर थ्याङ्क यू सो मच थ्याङ्क यू के छ सन्चै हुनुहुन्छ ठिकठाकै छ भनौँ न यसो अब हल्का ज्वरो सरो आइरहेछ होइन नर्मल ठिकै एनसी बरु पछिल्लो समय एकाएक धेरै दिनदेखि गायब भए नेपाल छोड्न लागे नेपालको नागरिकता त्याग्न लागे भनेर विभिन्न किसिमका चर्चा भए यहाँ प्रहरीले पनि खोजीसुजी राख्यो अर्थात् वान्टेड लिस्टमा राखेर उहाँलाई चाहिँ इन्टरपोल मार्फत झिकाउने भनेर पनि त्यो पनि तयारी गर्यो तर अन्तिममा आएर एउटा स्टाटस आयो जो सन्दीप लामिछानेको त्यो स्टाटस हेर्दाखेरि धेरै अर्थात् करोडौँ मान्छेहरू लाखौँ मान्छेहरू लाखौँ नेपाली फ्यानहरू निकै भावुक हुनुपर्ने अवस्था आयो ए त्यो स्टाटस हेरियो कि हेरिएन त्यो स्टाटस हेरेन त्यो स्टाटस मैले पुरै पढिसकेँ त्यो अब सन्दीप लामिछानेले त्यो पोस्ट गर्ने बित्तिकै अब सोसियल मिडियामा जहाँ पनि टिकटकदेखि लगाएर सबैमा आइहाल्यो होइन अनि उहाँको चाहिँ त्यो नाम सर्च गरेरै उहाँको चाहिँ वालमै गएर हेरेको त्यो स्टाटस हेर्दाखेरि के लाग्यो तपाईँलाई त्यो स्टाटस हेर्दाखेरि चाहिँ अब एउटा नेपालको राम्रो चाहिँ जुन पपुलर एउटा सेलिब्रिटी होइन जुनले चाहिँ विदेशमा पनि नेपालको नाम चिनाएको छ उसलाई चाहिँ धेरै पीडा भएको कसरी पीडा भयो भन्नुहुन्छ नि यहाँबाट धेरै तनाव र टर्चर बढी हो अनि ए पुरै समात्ने इन्टरपोल लाउने दुनियाँ लाउने प्रशासन युज गर्ने दुनियाँ युज गरेर चाहिँ उसलाई चाहिँ अब कतिखेर हुन्छ ल्याएर चाहिँ कोचौँ जस्तो बनाएर उसलाई चाहिँ उसको दिमागमा के बनाए त
khatri aba babale apradhi ekdamai manchi marera bhayeko apradhi lai yesto type ko banaye ra usko dimag nai ghumai dekhe yani ti kasle ghumai thakai nepal ko kanun le ghumai ani kasle ghumanu nepal ko kanun le ghumai nepal kanun le chha ke yeto nautangi garnu parcha duniya garnu parcha to nirmala pantha ko hatyara samata sadhana timaru nepal ko kanun kasto ho haina nirmala pantha ko hatyara kina samati rakhe chha ta kin thaha chha Nirmala Panthako hatya garne manche bhaneko yo netaharkai sangatko mancheharu ho netaharkai circleko mancheharu ho kinaki tyo samati bittikai unharko afno manche parcha boli gara jail bhanu parcha Nirmala Panthako hatya hudaa yatro samay hudaa chha patta lagayo haina ani Sandeep Lami chhaina ta bhagera kahi gako ta chhaina tai pani contact sabai kurama ta chha ni ta haina aba sarkarle ta bhagyo arthat aile samma aena kasari bhag time tokeko ta kasari bhag kasari bhagnu parne badhyata banaise bhagdaina manche ke chha duniya bhagnu parne badhyata sarkarle banayo ho कानूनले बनाउने सन्दीप लामिन छैन चाहिँ बलात्कार गरे हिड्यो आएन भागेन दुनिया नौटंकी सुनाएसी उसलाई पनि नराम्रो असर पर्यो उसको इसको उसको इज्जत माथि चाहिँ खेलबाड गरेपछि इज्जत सकाएपछि उ डिप्रेसनमा गयो होला यदि सुन मैले त भन्नु भएको छ त म बिरामी थिए भन्नु भयो हेर्नु त हो बिरामी किन भयो त थाहा छ तपाईलाई हो बिरामी भगवानको तनाव टर्चर ल्यो मान्छेलाई चिन्ताले नै मान्छेलाई चिन्ता बिरामी हुँदासम्म टर्चर दियो मान्छेलाई चिन्ताले नै चितामा पुराउँछ भनेस त ल यहाँबाट दुनिया हल्ला खला गरेर यत्रो अन्तर्राष्ट्रिय बिजत गराएपछि उसको दिमाग पनि नराउ डिप्रेसनमा गयो होला अथवा उसको दिमागले के खटायो उले केही सोच्नै सकेन उले स्टेटसमै भनेको छ त मलाई चाहिँ मानसिक तनाव भयो यदि त्यो सन्दीप लामी छैन मानसिक तनाव भएर यहाँ समात्नै नपाई विदेशै मराएको जिम्मेवारी लिन्थ्यो यहाँ ह यस्ता खोया कानुनहरू कस्तो कानुन हो यो को जिम्मेवारी लिन्थ्यो ल मरायो भए चाहिँ के हुन्थ्यो त के न्याय पाउँथे न त्यो बालिकाले चाहिँ कहिले न्याय पाउँथे त मान्छे मरिसक्यो कहाँबाट पाउँछ खोया न्याय पाउँछ होइन अनि त्यो मान्छे मरायो के हुन्थ्यो अनि दुनियाँ भएको नि दुनियाँ इज्जत खेलेपछि अब उसलाई दिमागमा चाहिँ मानसिक रोग लाग्यो नि होइन आइसोलेसनमा बस्यो उपचार गर्दैछ आउँछ भनेकै छ यहाँ किन धेरै यो हङ्गामा यो के अरे यो मिडियाभरमा दुनियाँ दुनियाँ चाहिँ यो कानुनले किन यस्तो गरिरहेको छ भने सन्दीप लामी छैन नेपाल नआउने त्यस्तो किसिमको प्लान के पनि रहेन छ है अरे यार तपाईँले पढ्नु भएको छैन तपाईँ के लाटो पत्रकार हो त सुन्नु उसको स्टेटस पढ्नु भएको भने यति भन्नु पढे त्यो स्टेटसबाट त त्यही बुझ्यो नि त नेपाल आउन चाहेका रहेछन् तर उहाँ मानसिक रूपमा तनाव भएर प्रिपेयर एकदम प्रिपेयर हुन सक्नु भएन भन्ने बुझ्यो हो अनि स्टेटस आइरहेछ हो मान्नु यो सम्झ्यौँ कि अब सन्दीप लामी छैन चाहिँ हाम्रो कन्ट्याक्टमा छ भन्ने पनि कानुनले थाहा पाइसक्यो नि त उसको हरेक वालहरू एक्टिभ छन् होइन बुझ्नुपर्छ नि त होइन पुरै चाहिँ अलिक अझ फेरि कडा गरिरहेको छ सरकारले इन्टरपोल ल्याएर चाहिँ ए दुनियाँ विदेशमा खतरा गर्यो यो किन गर्ने उसले भनेकै छ आउँछु भनेकै छ आएर उसले चाहिँ म कानुनलाई सघाउँछु भनेकै छ गल्ती गरेर चाहिँ ऊ गरेको म स्वीकार्छु अथवा मलाई कसरी फसाएको छ यसमा मलाई सपोर्ट गर्नु उसले भनेकै छ होइन सन्दीप लामी छानीले त भन्नुभएको छ मलाई फसायो भन्नुभएको छ त कसले फसायो केटीले फसायो कसले फसाउने देख्नु भएन केटीले फसाएको यहाँ कस्तो कसले भनेर बुझ्नु भएको छैन मिडिया गर्दै हुनुहुन्छ बुझ्नुहुन्न त्यति पनि केटीले फसिरहेको छ त केटी अथवा सुन्नु पहल साहको के छ के भयो हो नाबालिकालाई के भयो सुन है नाबालिकालाई है अरू बाहिरी मान्छेले उचालेर के छ भन्ने कुरो अहिले त्यो मान्छेहरू पनि मिडियामा आइरहेको छ याद गर्नु भएको नि एउटा के आउनुभएको छ हो उहाँको कुरा त आएको नि हामीले सुनेको कुरा हो नि होइन हो त्यस्तै त्यो महिलालाई पनि कसैले उचाल्या हुन सक्छ नि त भोलि सक्दैन तपाईँहरू जस्तो मान्छे अनि बोली मात्रै राख्ने प्यार प्यार समात्नु पर्दैन त्यो बोली राख्ने समान त के हामी नेपाल प्रहरी नेपाल प्रहरी हामी के कानुनको मान्छे हो तपाईँ चाहिँ समर्थक भनेर ऊ गर्ने तपाईँहरू जस्तो मान्छेले छानबिन गर्नलाई सक्छ हामी सन्दीपलाई माया गर्ने सपोर्ट गर्ने हामी उहाँको फ्यान हो होइन तपाईँको फ्यान भयो भनेपछि तपाईँले उहाँ त्यो फसाउने त्यो लेडिजको पछाडि कसको हात छ तपाईँ खोज तलास गर्न सक्नुहुन्न तपाईँले पनि खोया गर्ने कि हामी कानुनको प्रशासनको मान्छे त्यो सम्बन्धित मान्छेहरू गर्नलाई त्यो काम त निकायले सरकारले कानुनले गर्नु पर्यो नि त तपाईँहरू त सरकारलाई पनि निष्पक्ष रूपमा कामै गर्नु सुन्नु कसले नदिने के मैले नदिने के म को र मैले नदिन मैले पब्लिकको हिसाबले बोलिरहेको छु यहाँ होइन सुन्नु सरकारले त्यो केटीको मात्र कुरा सुनेर यहाँ हेरि सन्दीपलाई पक्राउ गर्ने मात्र कुरा छ क्या ठुलो सेलिब्रेटी पक्राउ गरियो भने चाहिँ खत्रै हुन्छ कानुन भन्ने सोचिरहनु कानुन सरकारको लक्ष्य भनेको अरू केही होइन सन्दीपलाई पक्राउ हो ठुलो माछु हात पार्ने हाइलाइटमा आउने हो यहाँ अरू केही होइन यहाँ छु नि कोही मान्छे राम्रो मान्छे फसे छ नि त्यो मान्छेलाई यहाँ पक्राउ गऱ्यो भन्छ नि कानुन हाइलाइटमा आउँछ वा फलानलाई समात्यो है भन्ने यहाँ त्यो चाहिएको छ क्या तर को निर्दोष को के हो भन्ने कुरो केलुन चाहँदैन यो नेपालको कानुनले यो भनेको झारे पाते कानुन गुहे कानुन थु गर्नुपर्छ है यो कानुनहरूको काम छैन अहिले नेपालको कानुनलाई यसरी गर्न अपमान गर्ने गर्छु त गर्छु किन गर्दिनँ मैले मात्र सारा पब्लिकले गराएको छ कहाँको मान्छे हो म पनि नेपालको होइन यदि अनि वायत कानुनलाई कसैले मान्छ हँ कसले मान्छ
La yo kanun lai, la oili yo somiksa sondi blami chaneko kesko kanun lai, bako kura bai yardai, rijo kanun lai, la ramro bani manchi launum kosom nepal chordin chula, kuli ramro bani chula, pori marjit gonu bora kanun bora, ya deri kam u bigro bani, kile unu bora teke ya azo tei, kanun lai unu bora nta, bora tkar kostala bani, koti borsa kula bani, bani yo kanun lai tsen gonu bora. Suara bahasa bandar muni kalau balat kar gawai membalat kar lagi ni tiap tala balat itu nabalika huni bani lalai unu paro tu cayun tan Nepal ma 18 bahasa rakyat sa, hai na, yo kosela puasa hai na yo kura, mulai bani, suni, keti oleh bani puasa hai na, ke, khud mulai oleh bani yo kanun mana hai na, lop, pirit mulai bani. Maila kubis support bani kina mulai boleh hai na, tu bani kubaram kina boleh hai na, kina support sendiri bani support gawai hai na. Kini mana jalan jalan garap fosil rasanya, oh, ani, la ramu kanun mana, maila ini maila pilih dulu, maila lepas itu, eh kini aja mana sih, kini maila ini kanun ke barat sih. Apa NC brother, dari lihat kiri garis kasar mana, kosta kisimko apa, ini sendi plan misalnya nirdos san mana saat sih, aunu poreo Nepal ku kanun lah, siapa mau poreo, Nepal ku kanun mah. Kaya kayak udara sih, ke pangkat dalar aunu ora, bidas pada aunu kurang. के भन्ने बित्तिकै लौ म नेपाल जान्छु नि के दौडेर के खस झोला सोले बगेर चाहिँ कठुलाएर हिँडि आएको त कति कति भयो 3 हप्ता भन्दा बढी अगाडि देखि नै हुन्छ 3 हप्ता नै 1 महिना नै हुन्छ ए 1 वर्ष पनि हुन्छ मान्छेले एउटा अपराधी सबै 1 वर्ष पनि सुन मान्छेले एउटा अपराधी 10 वर्ष त पत्ता लागेन नेपालको खोया कानून हो किन भन्नु अनि यो सन्दीप लामी छ नि चाहिँ 1 महिना चाहिँ अस्तव्यस्त भएर बस्दैमा नेपाल आउँदैन र उला तुरुन्तै ल्याउनु पर्छ नि के जरुरी छ विस्तार आए पनि त के कानूनले चाहिँ विस्तार चाँडै आएर चाहिँ छिटै उलाई चाहिँ सफाई दिने गर्ने भन्थ्यो भने होला पक्के पनि कानून अनुसार त जाला उलाई कारबाही त होला उले बलात्कार गरेर छ भने किन हत्या गर्ने आउँदै होला उसको नि आफ्नो हत्या गर्नुपर्ने बिरामी छ डिप्रेसन गएको छ सन्दीप लामी छैन चाहिँ सुसाइड गरेर मरेको जिम्मा लिन्थ्यो सरकारले जिम्मा लिन्थ्यो ह लिन्थ्यो सरकारले ल्याएर समातेर जेल हाल्नमा त खोजे सन्दीप लामी चाहिँ किन आइरहेछ नि थाहा म आफ्नो व्यक्तिगत रूपमा आफ्नो बुझाइ आफ्नो अनुभव भन्दैछु है आफूले बुझ सोचेको सन्दीप लामी छैन नेपाल आउने बित्तिकै एयरपोर्टबाटै गिरफ्तार हुन्छ हो सर्लक ल्याउने पाइला र चौकीमा घुल्ने थुन्ने हो त्यसपछि अनुसन्धान राख्ने त्यहाँ भित्र गुरुङ गुरुङ के गर्ने उसलाई बाध्यता वस्त मैले बलात्कार गरेको हो पनि भन्न सक्छन् त्यहाँ भन्न सक्छन् हैन यहाँ कानून भनेको पावर मान्छेको हुन्छ त्यहाँ भित्र भित्र पावर पनि लाग्छ त्यहाँ कानूनमा त्यहाँ जे पनि लाग्छ त्यहाँ प्रशासनमा हैन ठुल्ठुलो मान्छेले बनाएको ठ्याक्कै त्यहाँ भित्र के यो कानूनमा पावर लाएरै चेक गरे जस्तो कुराको कसले भने हामीले बुझ्दैनौ हामी पनि यस्ता कानूनहरू हामीले एक एक तपाईको पावर लाग्छ पुखेर बुदा बुदा पढा तपाईको पावर लाग्छ कि लाग्दैन तपाईको पावर लाग्छ कि लाग्दैन तपाई पनि मेरो पावर लाग्दैन मेरो किन म नर्मल सर्वसाधारण पब्लिक हो उस्तै परेन कानूनले हामीलाई त्यसै पनि लर हामीलाई को दिन्छ हैन लक्ष्मी नेपाल आउने बित्तिकै उला पक्राउ हुन्छ हो उले कोहीसँग बोल्न पाउन न उसको साथीभाइसँग बोल्न पाउँछ हो न उसको बाबुआमासँग बोल्न पाउला न उसको सल्लाह लिनु मान्छेसँग बोल्न पाउला न उसको पनि कोही अब कानून सन्धि कोही मान्छेसँग उसले भेटघाट गर्न पर्छ कोहीसँग पाउँछ पाउँदैन ऊ डाइट आएर कहाँ जाने हो त खोरामा जाने हो अनि खोरामा गएपछि उसले आफ्नो कुरा प्रस्तुत गर्न पायो पाएन अनि चाहिँ भित्रभित्र खेरखार गरेको हुन्छ त यसले बलात्कार गरेको हो नै बनाउँछ र उसलाई जेल हाल्छन् कन्फर्म छ होइन कन्फर्म हुन्छ भने यस्तो हुन्छ किन आउनु हतार गर्ने हो त ए त्यसैले चाहिँ आनन्द बिस्तारै आफ्नै विचार त्यो भएर नि ढिला उहाँले चाहिँ अब आउनलाई उ गरे हुनसक्छ होइन त्यो बोल्नै पाएन एयरपोर्टबाटै समातेपछि न आमा बाबा भेट्न पाउँछ न बाबु पछि चौकीमा गएपछि भेट्ने त अनि खोइ त्यो चाहेन आएपछि अब मान्छेसँग भेटेर सल्लाह गरेर ल है भनेर गल्ती गर्ने सबै कुरा त अनुसन्धान हुने हो अरे यहाँ त च्याप्प कुन बेला आउला र समातौँला भनेर कानुन रेडी छ यहाँ रेडी छ कुन कुनाबाट आउँछ कति बेला आउँछ को कोसँग आउँछ सबै कुरा यहाँ वाचमा छ मान्छे आउनु बित्तिकै कोच्ने हो होइन यहाँ फसाइरहेछ कोच्ने भनेर सिधै जित ए ब्रो ए सरी ए पत्रकार तपाईँ सुन्नु है सुन्नु है छानबिन नि होइन लर छानबिनको लागि सुन्नु कानुन अनुसार मान्छे समातेपछि 24 दिन चाहिँ ऊ हुन्छ अनुसन्धानमा हप्तामा हुन्छ हो एक हप्ता सकेपछि फेरि म्याथ थप गर्छ फेरि म्याथ थप गर्छ फेरि पनि कुराहरू निष्कर्षमा आएन फेरि पनि अनुसन्धान गर्नलाई पुगेन भने फेरि अनुसन्धान गर्छ हुँदा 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 लास्टमा 24 दिन कटिसकेपछि के हुन्छ त जेल चलान गर्छ नेपाल कानुन अनुसार हो नेपालको ल अनुसार त्यो छ होइन उसलाई पनि गर्ने यहाँ त्यही नै हो किनकि यहाँ ऊ निर्दोष छैछ भने पनि यहाँ ठुल्ठुला मान्छे उसको यहाँ ठुल्ठुला नेताहरू उसको कोही अब दुश्मनले सेटिङ मिलाइसकेका हुनसक्छ यहाँनिर